संपूर्ण विद्यार्थीहरु मध्येबाट अत्यन्तै सुशील एकजना विद्यार्थीलाई हामीले उपेन्द्र सुशील पुरस्कार दिने गरेका छौं। जुन पुरस्कार यस विद्यालयको सबैभन्दा उत्कृष्ट पुरस्कार हो, त्यसमा कुनै नगद राशि राखिएको छैन। विद्यालयको तर्फबाट उत्कृष्ट मेडल प्रदान गर्ने गरेका छौं। उक्त उपेन्द्र सुशील पुरस्कार यस वर्ष हाम्रो पुरस्कार तथा सम्मान समितिले छनौट गरेको आधारमा कक्षा 8A मा अध्ययनरत भाइ सुयोग देवकोटालाई उक्त पुरस्कारबाट सम्मान गरिएको छ। भाइ सुयोग देवकोटा अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र पुरस्कार सम्मान वितरण गरिदिनु हुनको लागि यसै कार्यक्रमका अध्यक्ष टेकबहादुर थापा सर र हाम्रा पूर्व शिक्षक पूर्व विवेश अध्यक्ष एवं समाजसेवी आदरणीय गुरु रमाकान्त सापकोटासालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अस्मिता कोइराला स्मृति छात्रवृत्ति अन्तर्गत उहाँले 1,50,000 को कोष खडा गर्नुभएको थियो। उक्त कोषबाट ब्याज रकमबाट यो वर्ष 3 जना विद्यार्थीहरूलाई हामीले छनौट गरेका छौँ। बौद्धिक अपाङ्ग इकाइ तर्फबाट प्रकृति कुँवरलाई अगाडि ल्याइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र रन्जु म्याडमलाई अगाडि आएर यो पुरस्कार वितरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै कक्षा 3 सेक्सन ए का भाइ एलेक्स दराई र कक्षा 1A मा पढ्ने 1A मा पढ्ने बहिनी आकृति चापागाई 3 जना विद्यार्थीहरूलाई उक्त पुरस्कारबाट सम्मान गरिएको छ र यो पुरस्कार वितरण गरिदिनु हुनको लागि रन्जु म्याडमलाई टिका लगाइदिनु हुनको लागि आदरणीय टेकनाथ सरलाई र यो सम्मान पत्र वितरण गरिदिनु हुनको लागि टेकबहादुर थापा सर। म अर्को तेस्रो नम्बरको छात्रवृत्ति पुरस्कार घोषणा गर्न गइरहेको छु। दराईलाई अगाडि ल्याइदिनु हुनको लागि म अभिभावकज्यूलाई अथवा कक्षा शिक्षक मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कक्षा 3A एलेक्स दराई नाथ अग्रवाल स्मृति छात्रवृत्ति कोषको घोषणा गर्न गइरहेको छु। स्वर्गीय केदारनाथ अग्रवालको स्मृतिमा उहाँको छोरा उमाशङ्कर अग्रवालले 1,01,000 को छात्रवृत्ति अक्षयको छात्रवृत्ति कोष स्थापना गर्नुभएको थियो र उक्त कोषबाट यस वर्ष प्राप्त ब्याज 8,000 रुपियाँलाई हामीले 4 जना विद्यार्थीहरूलाई 2,000-2,000 को रूप दरले वितरण गरेका छौँ। कक्षा 9 सेक्सन डीमा अध्ययन गर्ने आकृति सेनाई अगाडि आउनको लागि अनुरोध गर्छु। 9D आकृति सेनाई त्यस्तै कक्षा 10 सेक्सन एमा अध्ययनरत बहिनी प्रतीक्षा खनाल जुन दृष्टिहीन विद्यार्थी पनि हुन्। त्यस्तै कक्षा 10 सेक्सन डी का सुप्रिम ढुङ्गाना र कक्षा 10 सेक्सन एफ को श्याम यादव आकृति सेनाई 9D प्रतीक्षा खनाल 10A सुप्रिम ढुङ्गाना 10D र श्याम यादव 10F लाई अगाडि आफ्नो छात्रवृत्ति पुरस्कार लिनको लागि अनुरोध गर्दछु। परिवारको कोही सदस्य आउनु भएको छ भने प्लिज अगाडि मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। आकृति सेनाई प्रतीक्षा खनाल सुप्रिम ढुङ्गाना र श्याम यादव गर्दै गर्छु अनि त्यसपछि आउनुहोस् न भन्नु।
श्याम यादव कक्षा 10 सेक्शन एफ श्याम यादवलाई आफ्नो छात्रवृत्ति पुरस्कार लिनको लागि अगाडि आइदिन म अनुरोध गर्छु। श्याम यादव, सुनील श्रेष्ठ स्मृति छात्रवृत्ति जुन विवेश सदस्य दिलबहादुर श्रेष्ठबाट स्थापना गरिएको हो, 1,00,000 रुपियाँको छात्रवृत्ति कोष रहेको छ, 3,000-3,000 को दरले। गौरी आलेमगर कक्षा 1 सेक्शन ए गौरी आलेमगर, त्यस्तै मनिता गुरुङ कक्षा 9 सेक्शन बी र प्रणवी धिताल कक्षा 7 सेक्शन डी, गौरी आले 1 ए 1 ए, मनिता गुरुङ 9 बी र प्रणवी धिताल 7 डीलाई आफ्नो छात्रवृत्ति लिनको लागि अगाडि मञ्चमा आइदिनु हुन अनुरोध गर्छु। त्यस्तै पूर्व विवेश सदस्य दिलबहादुर श्रेष्ठज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन र आफ्नो छात्रवृत्ति वितरण गरिदिनु हुनलाई म हार्दिक अनुरोध पनि गर्दछु। गौरीवाले आएन है, भयो तिनले भयो, गौरीको बाँकी हो। अब म 5 नम्बरको छात्रवृत्ति अधिकारी सरले स्थापना गर्नुभएको छात्रवृत्ति कोष रु 5,000 को छात्रवृत्ति कोष हो। 30 बापत कक्षा दृष्टिविहीन इकाइमा अध्ययनरत भाइ दिपेश नेपालीलाई उक्त छात्रवृत्ति प्रदान गरिएको छ। दिपेश नेपालीलाई उक्त छात्रवृत्ति ग्रहण गर्नको लागि अगाडि ल्याइदिनु हुन म अनुरोध गर्दछु। रु 2,000 को छात्रवृत्ति हामीले वितरण गरेका छौँ। हुनुहुन्छ भने उहाँलाई मञ्चमा म निमन्त्रण गर्न चाहन्छु। म 7 नम्बरको छात्रवृत्ति कोष तोप बहादुर स्मृति छात्रवृत्ति हाम्रा विद्यालयका पूर्व शिक्षक तोप बहादुर खड्का जुन गणित शिक्षक हुनुहुन्थ्यो उहाँको स्मृतिमा खडा गरिएको छात्रवृत्ति हो। कक्षा 8 गणितमा उत्कृष्ट विद्यार्थीलाई उक्त छात्रवृत्ति प्रदान गर्ने गरिएको छ। त्यो विद्यालय मार्फत प्रदान गरिन्छ। 2,500 रुपियाँ 2,500 रुपियाँको छात्रवृत्ति छ। त्यो उक्त 2,500 यस वर्ष हामीले कक्षा 8 गत वर्षको 8 कक्षाको गणितमा प्रथम हुने बहिनी प्राप्ति अधिकारीलाई प्रदान गरेका छौँ। प्राप्ति अधिकारी अगाडि मञ्चमा उक्त छात्रवृत्ति लिनको लागि म अनुरोध गर्दछु। तोपबहादुर स्मृति छात्रवृत्ति प्राप्ति अधिकारी अहिले कक्षा 10 अध्ययनरत छिन्, कक्षा 9 अध्ययनरत छिन्, 8 कक्षाको गणित फर्स्ट छात्रवृत्ति हो। इन्द्रप्रसाद रेग्मीले रु 15,000 को छात्रवृत्ति कोष स्थापना गर्नुभएको थियो। त्यसबाट प्राप्त ब्याजबाट शिक्षक शर्मिला पराजुलीले स्थापना गर्नुभएको छात्रवृत्ति कोष घिमिरे प्रतिभा पुरस्कार, सिद्धार्थ पौडेल 6 प्रथम, सुयोग देवकोटा 7 प्रथम र प्राप्ति अधिकारीको प्लिज बुवा अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। प्राप्ति अधिकारीको अमृतमान अमिला देवी छात्रवृत्ति, अमृतमान साक्य र अमिला देवी साक्यले स्थापना गर्नुभएको छात्रवृत्ति हो। गर्छु र आदरणीय सरहरूलाई समेत म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अर्को 15 नम्बरको छात्रवृत्ति घोषणा गर्दैछु। स्वर्गीय काशीनाथ सन्तुमाया स्मृति छात्रवृत्ति कोष, अब त्यस्तै गरी 16 नम्बरमा रहेको छ करुणाकर दबाडी जेहेन्दार छात्रवृत्ति कोष। अर्को छात्रवृत्ति रहेको छ राम सावित्री र सम्राट अक्षय कोष,
यो छात्रवृत्ति कोष हाम्रो विद्यालयका सहकर्मी शिक्षक विशाल अधिकारीले आफै स्थापना गर्नुभएको कोष हो। यसबाट विशाल सरले आग्रह गरे अनुसार चाँदनी भुल उपस्थित नभएको हुनाले उक्त कक्षा दुई सेक्सन ए का कक्षा शिक्षकलाई त्यो पुरस्कार बुझाइदिन अनुरोध गर्दछु। त्यस्तै अब म भाइ कति के को युबिन हो नाम आसर नम्रता सिलवाल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू सृजन भुल कक्षा नर्सरी समीक्षा गुरुङ कक्षा आठ प्लिज अगाडि मैले बोलाइरहेको छु। उपस्थित नहुने नियमित हुने र सरसफाइमा विशेष ध्यान दिने विद्यार्थीहरू मध्येबाट छान्ने गरिन्छ र यो पुरस्कार त्यस्तै गरी नौ र दस मध्येबाट बहिनी आहाना खातुन आमन्त्रण गरिरहेको छु। आहाना खातुन यहाँ र सुप्रिया पौडेल यहाँ आउनुभएको छ भने मञ्चमा आइदिनु होला, नभए अभिभावकज्यूहरू कोही आइदिनु भएको छ भने मञ्चमा आइदिनका लागि म अनुरोध गर्दछु। यो विज्ञान प्रदर्शनीमा सहभागी भए बापत चितवन माध्यमिक विद्यालयका विद्यार्थी भाइहरू अनि
आमन्त्रण गरिसकेका थियौँ, गइसके जस्तो लाग्यो। यदि यहाँ वरिपरि कतै छौ भने मञ्चमा सम्पर्क राख्नका लागि म अनुरोध गर्दछु। सारा
सीट पनि खाली छ त्यसैले यत्र तत्र नगईकन धैर्यताका साथ यही बस्नका लागि म आग्रह गर्दछु। नानीहरु नानी बाबुहरु बाबु नानीहरु तालीले स्वागत। हामीसँग यति धेरै शिक्षक कर्मचारी साथीहरु हुनुहुन्छ, मैले अघि नै भनिसके प्रतिवेदनमा मेरा सहकर्मी शिक्षक साथीहरु कर्मचारी साथीहरु व्यवस्थापन समितिमा रहेर साथ सहयोग गरिनुहुने आदरणीय व्यक्तित्वहरु जसको कामको सम्मान मैले यो शब्दमा व्यक्त गर्नै सक्दिन। हामी यति ठूलो परिवार छौं, धेरै साथीहरु हामी साथ रहनु हुन्छ, त्यसैले यस वर्षको 61 औं वार्षिक उत्सवको अवसरमा केही हाम्रा आदरणीय साथीहरुलाई सहकर्मी शिक्षक कर्मचारीहरुलाई व्यवस्थापन समितिका साथीहरु मध्येबाट सम्मान गर्न आवश्यक पर्छ जस्तो हामीलाई लाग्यो। गत वर्ष हिरक महोत्सवमा हामीले सम्पूर्ण शिक्षक कर्मचारी समिति सबैलाई सम्मान गरेका थियौँ, तथापि यस वर्ष पनि हाम्रो शब्दको सम्मानले मात्रै साथीहरुलाई हामीले कहिले दिएर सक्दैनौँ, त्यही पनि केही साथीहरुलाई छनौट गरिएको छ। सबै साथीहरुले यति साथ सपोर्ट गरिरहनु भएको छ त्यो व्याख्या म गरेर सक्दिनँ। त्यसैले कर्मचारीहरु मध्येबाट एकजनालाई यस वर्ष हाम्रो यो सम्मानको निरन्तरता कायम गर्नको लागि यो सम्मान तथा पुरस्कार उपसमितिले गरेको निर्णय अनुसार म नाम घोषणा गर्न गइरहेको छु। कक्षा नर्सरी केजीमा रहेर एउटा सहयोगी रूपमा रहेर पनि शिक्षक साथीहरूलाई साथ सपोर्ट गरिरहनु हुने हाम्रा सहयोगी मन्जु श्रेष्ठ, धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र मन्जु श्रेष्ठलाई अगाडि मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु, आफ्नो सम्मान ग्रहण गरिदिनु हुनको लागि, टिका लगाइदिनु हुनको लागि आदरणीय विवेश अध्यक्षज्यूलाई अनुरोध गर्दछु। प्राथमिक तहमध्येबाट एकजना हाम्रा साथीलाई हाम्रो सम्मान समितिले छानेको छ यो वर्षको लागि, रञ्जन केसी सर, हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु भएको छ, त्यही पनि हामीले एकजना अरू मध्येबाट छनौट गरेका छौँ। रञ्जन केसी सरलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ, यहाँको साथ सहयोगले हाम्रो स्पोर्ट क्षेत्र पनि उत्कृष्ट बन्नेछ भन्ने विद्यालयले अपेक्षा गरेको छ। धेरै धेरै त्यस्तै माध्यमिक शिक्षकहरू मध्येबाट कक्षा 9-12 मध्येबाट यस वर्ष हामीले एकजना मात्र गेहेन्द्र मैनाली, जसले कक्षा 11-12 रसायन विज्ञान विषय अध्यापन गर्नुहुन्छ, उहाँलाई सम्मानको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु र सम्मान गरिदिनु हुनको लागि आदरणीय व्यक्तिहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँको साथ सपोर्टले विद्यालयले अझ प्रगति गर्नेछ भन्ने आशा लिएको छ। ज्ञानेन्द्र मैनाली सर, अब व्यवस्थापन समिति मध्येबाट आदरणीय म्याडमलाई सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। आज मैले भर्खरै घोषणा गरेको जुन आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ शिक्षक गरौँ, सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। कार्यक्रमको अन्त्यमा छौँ। सिकेको भन्दा पनि अझै धेरै सिकाउनुपर्छ र उनीहरूले पनि अझै धेरै जानेर अझै अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर म अगाडि बढिरहेको थिएँ। तर कहिलेकाहीँ काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अलिकति भनेको कुरा मिलेन भने कहिलेकाहीँ मोरल डाउन पनि हुन्छ,
तर बीच बीच में पछिल्लो समय में इस विद्यालय ने यहां शिक्षक जीवर भित्राउनु भयो जसले म एउटा खेलकुद शिक्षक ने मात्र नभएर अन्य सर मैडमहरुले पनि विद्यार्थी भाई बहनीहरुलाई अगाडि बढाउनु पर्छ भनेर मलाई साथ सपोर्ट दिएर मेरो हौसला अझै माथि बढाइदिनु भएको छ। हुन त सबै जनाले मलाई एकदमै सहयोग गर्नु भएको छ प्रशासन देखि लिएर सर मैडमहरु सबै जनाले, तर बीचमा कतै कहिलेकाहीँ यसो हार खादा फेरि हाम्रो नामै लिदा फेरि हाम्रो गिरबहादुर नेपाली सर, जीबी सर र राजेन्द्र सर दुईजनाले चाहिँ अलिकति मलाई यस्तो झन् त्यो उत्साह दिनु भएको छ जसले गर्दाखेरि त्यो मनमा चाहिँ विद्यार्थीको लागि र यो विद्यालयको लागि अझै केही गर्नुपर्छ भनेर उत्साह थप्नलाई उहाँहरूले सहयोग गर्नुभयो र मैले उहाँको नाम लिएँ। अरू साथीहरू नरिसाउनु होला, तर सम्पूर्ण हाम्रो केशव सर, सन्देश सर हुनुहुन्छ, विक्रम सर हुनुहुन्छ, पछिल्लो समयमा आउनुभएका सरहरूले चाहिँ यो विद्यालयको खेलकुदलाई माथि उठाउनको लागि उहाँहरू पनि एकदमै मैले मात्र म खेलकुद शिक्षक मात्र भनेर म अगाडि बढ्नु परेको छैन, हामी पनि हो, हाम्रो पनि त्यति नै दायित्व छ विद्यार्थी भाइ बहिनीहरूलाई पढाइ सँगसँगै खेलकुदमा अगाडि बढाउने भनेर हामीले नि कम्मर कस्नुपर्छ भनेर लाग्नु भएको छ। ती हातहरू सबैजनालाई यो मैले पाएको पुरस्कार म उहाँहरूप्रति पनि सेयर गर्न चाहन्छु। सबैजनालाई म फेरि हामी एकजुट भएर अगाडि लाग्नुपर्छ, विद्यार्थी भाइ बहिनीहरूको विकासको लागि अगाडि बढ्नुपर्छ भनेर म उहाँहरूलाई फेरि पनि दिनहरूमा सहयोगको अपेक्षा राख्दै यो लान त मैले घर लान्छु, यो बाँड्न मिल्दैन, तर पनि यसको हकदार तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद। जुन अवसर थियो विद्यालयको लगभग हामी निरन्तर रूपमा 8 गतेबाट अहिले 16 गते झन्डै 9 दिनसम्म हाम्रा सबै साथीहरू, शिक्षक साथीहरू, कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू जसले अहोरात्र खटेर यो कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउनु भयो ती सबै सबैलाई हार्दिक धन्यवाद दिँदै अब यस कार्यक्रमलाई समापन मन्तव्य सहित समापन गरिदिनु हुनका लागि म यसै सभाका सभाध्यक्ष श्री टेकबहादुर थापा सरलाई आग्रह गर्दछु। मित्रहरू र यस पनि लाग्यो अघि चाहिँ के झगडा पनि हुन्छ कि जस्तो पनि लागिराख्यो, अब हामीले यसलाई फेरि अर्को सालको चाहिँ यो दिवस मनाउँदा अब कसरी जाने भन्ने कुरा पनि हामीले सोच्नुपर्छ भन्ने लाग्छ। अब एकै दिन सबै गर्दाखेरि गाह्रो हुँदो रहेछ, हामीले चाहिँ पुरस्कार दिने कुराहरू, कसैसँग चाहिँ सम्मान पाउने कुराहरू, कसैसँग यसका महत्त्वपूर्ण कुराहरू लाई हामीले अलग अलग ढङ्गले लैजान सक्यौँ भने ज्यादै राम्रो हुन्थ्यो। संसारमा अहिले यो दुई घन्टा भन्दा बढ्दा चाहिँ अरू बिर्सिसक्यो, फेरि बिहानदेखि के गऱ्यौँ त भन्दा छैन त्यसै भावनाले। अनि प्यारा विद्यार्थी भाइ बहिनीहरू अब उनीहरूलाई भोजन पनि खान पाएको छैन होला, होइन, र यतिका धेरै बस्यौँ, कमी कमजोरीहरू छ त्यसलाई अनुसन्धान गरेर यसलाई कसरी परिमार्जित गर्ने, कसरी भावी सन्ततिहरूलाई राम्रो बनाउने भन्ने कुरातिर पनि हामी लाग्नुपर्छ। हामीसँग के कुराहरू अपुग भयो, के कुरालाई हामीले ती यो विद्यालयहरूमा चाहिँ के अरे सुरुवात गरेनौँ, यी सबै कुराहरूलाई हेरेर अब फेरि अहिले जस्तो चाहिँ विद्यालयहरू छ अर्को साल योभन्दा राम्रो र जस्तो अनुशासन देखिन्छ त्योभन्दा राम्रो बनाउने कुरा त हामी सबै लागौँ र हाम्रा अहिले समस्याहरू कति छन् के छन् फेरि पनि हामीले छलफल गरौँ विद्यार्थी भाइ बहिनीहरू र शिक्षक मित्रहरू अनि विद्यालयमा चाहिँ विद्यालय सञ्चालन समितिमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई हामीले यसलाई अझै आजको चाहिँ कार्यक्रमले र यहाँको चाहिँ कस्तो प्रकारको चाहिँ आवाजहरू आएको छ यसलाई पनि हामीले अनुसन्धान गरेर भोलि कसरी जाने भन्ने कुराहरूतिर हामी लागौँ। यही शुभेच्छा राख्दै अझ यो वर्षभन्दा अगाडिको कार्यक्रमभन्दा अझ राम्रो भएर जाओस् यही शुभेच्छा राख्दै यो सभा यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद।